अघिल्लो महिना नामिबियामा भएको डिभिजन टूमा उपविजेता बनेर एक दिवसीय विश्वकपका लागि छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले सोही प्रतियोगिताका लागि जिम्बाब्वेमा छ। दुई महिनाको बीचमा दुई ठूला प्रतियोगिता खेल्दा नेपालको समस्या ब्याटिङमै रहेको कुरा भर्खरै क्रिकेट सिक्दै गरेकाहरूले पनि सजिलै बुझेका छन्। ब्याटिङ कमजोरी नेपालको परम्परागत समस्या हुँदै हो, त्यसमा पनि भरपर्दा ओपनरको अभाव सबैभन्दा धेरै अहिले नेपाली क्रिकेटले झेलेको छ। नेपाली क्रिकेटको स्वर्णयुग मानिने सन् 2011 देखि 2015 को बीचमा नेपालले नियमित ओपनरको रूपमा सुभाष खकुरेललाई पाएको थियो। अन्तर्राष्ट्रिय एक दिवसीय र 2020 सर्वाधिक व्यक्तिगत रनको कीर्तिमानधारी खकुरेल 1.5 वर्षभन्दा लामो समय मैदान बाहिरै रहेर नेपाली टोलीको खस्कदो प्रदर्शन हेर्न बाध्य भए। लामो लगानीपछि तयार भएको एउटा खेलाडीले करियरकै सबैभन्दा राम्रो खेल्ने उमेरमा चोटग्रस्त हुनु टिमका लागि दुर्भाग्य र स्वयं खेलाडीकै लागि पनि निराशाजनक क्षण हो। 2011 देखि चाहिँ अब नेपालको ओपनिङ गरेँ मैले भनौँ न होइन, त्यो एउटा लगानी पनि थियो भने नेपालको ओपनिङ त्यसो नभएको खण्डमा चाहिँ मलाई पुरुषहरूले ल्याएर लगानी गर्ने भएको लगभग 5-6 वर्ष होइन, र भनौँ त्यो लगानी अलिकति चाहिँ खेर गएको लाग्छ मलाई पनि, किनकि जस्तै म भनौँ एउटा 27-28 वर्ष भनेको कुनै पनि प्लेयरको पिक फर्म हुने बेला हो, त्यो चाहिँ हामी वर्ल्ड क्रिकेटबाट हेर्न सक्छौँ। त्यो पिक फर्ममा चाहिँ म चाहिँ टिमबाट बाहिर भएँ कि सायद त्यो बेला म अलिकति मलाई अलिक 1-2 म्याच चान्स दिएको भए अथवा 1-2 टुर यतिकै लिएर गएको भए पनि सायद मलाई हुन्थ्यो नि कन्फिडेन्स भइरहेको थियो होला, सायद म नेपाल खेल्थेँ पनि होला र नेपाल राम्रो पनि हुन्थ्यो है। तर यो खण्डमा म के भन्छु कि जस्तै म नभएर हारे अलिकति भन्नु चाहिँ नमिल्ला होइन, किनकि सब प्लेयर चाहिँ बराबरै हुनु भनौँ न, टाइम दिनु जरुरी छ र मलाई राम्रो पनि गर्नुहुन्छ। सन् 2016 को जुलाईमा अभ्यासका क्रममा औँलामा चोट लागेपछि टिमबाट बाहिरिएका सुभाष क्रिकेटमा फर्कने तयारी गर्दै गर्दा 7 महिना अघि अर्को दुर्घटनामा परे। नाडीको हड्डी भाँचिएर शल्यक्रिया गराएका उनी अब क्रिकेटमा फर्कने तयारीमा छन्। नमिबियासँग चाहिँ मेरो यो औँला भाँचेर नखेलेको थिएँ मैले होइन, त्यो बेलादेखि चाहिँ यति रेगुलर टिममा पर्न सकेन भनौँ न, सायद नयाँ प्लेयर राम्रो आउनुभयो अथवा म अनफिट भयो होला र अथवा मेरो भनौँ न जुन एउटा फर्म थियो त्यो फर्म चाहिँ एउटा कन्सिस्टेन्ट रूपमा मैले खेल्न सकिनँ, त्यसले गर्दा चाहिँ भित्र बाहिर भइरहेको थिएँ होइन, त्यसले गर्दा अलिक गाह्रो पनि जो कुनै एउटा प्लेयर रेगुलर खेल्नु र एउटा टर्म खेल्नु र दुई टर्म बाहिर हुनु धेरै फरक पर्दो रहेछ कि जुन मैले भोगेको कुरा होइन। र त्यसपछि अब हात भाँचियो, धेरै अपर्च्युनिटी आएको पनि थियो भनौँ, हङकङसँग नेपालको ओपनर किपर थिएन, ओपनर भएन, सायद फिट भएको भए क्याम्पमा बोलाउनु हुन्थ्यो होला होइन, चान्स दिनु सक्थ्यो होला। अनि कति कुराहरू सोचे भन्दा पनि सोचे जस्तो हुँदैन, त्यही पनि भनौँ न अब म चाहिँ अहिले फिट हुँदै खोज्दैछु र फिट पनि भइसक्यो, होपफुली अब आगामी टुर्नामेन्टहरूमा राम्रो गरेर नेपाल टिममा कमजोर गर्न सक्छु। आगामी चैत 17 गतेदेखि धनगढीमा धनगढी प्रिमियर लिग आयोजना हुँदैछ, त्यही प्रतियोगिताबाट पुनरागमन गर्ने योजनामा रहेका सुभाषको लक्ष्य फेरि राष्ट्रिय टिममा पर्ने हो, तर त्यसका लागि हतारो छैन। भर्खरै इन्जुरीबाट फर्किएका उनी एकपछि अर्को घरेलु प्रतियोगितामा राम्रो खेल्न चाहन्छन्। नेपालबाट 6 लिस्ट ए र 8 2020 अन्तर्राष्ट्रिय खेलेका सुभाष आफ्नो यसअघिको अनुभव टिमका लागि पुनः उपयोग गर्ने लक्ष्यमा छन्। कमब्याकको बाटो भनेको क्लब म्याच भयो, त्यसपछि जिल्ला हो, त्यसपछि क्षेत्र हुन्छ होइन, तर हाम्रो अहिले त्यो केसमा छैन, अहिले हाम्रो एउटा त्यो केसमा चाहिँ अनलकी भन्नुपर्छ, तर के केसमा लकी भन्छ भने चाहिँ हामीसँग इपिएल डिपिएल टुर्नामेन्ट छ कि जुन चाहिँ पर्सनल भनौँ न पर्सनल बजेटमा भएको टुर्नामेन्ट है, प्राइभेट टुर्नामेन्ट भनौँ न, त्यो टुर्नामेन्ट पनि छ जहाँ चाहिँ राम्रो गरेको खण्डमा चाहिँ नेपाल टिमबाट खेल्ने चान्स पनि मिलिरहेको छ, किनकि धेरै चाहिँ प्लेयर छन् रोहित पौडेल भनौँ, पहिला करण केसी भनौँ, इभन आरिफ शेख भनौँ होइन, सबै यो टुर्नामेन्ट आएको प्लेयरहरू, यो टुर्नामेन्टहरू छ, यो टुर्नामेन्ट राम्रो गर्नु जरुरी छ मैले अहिले होइन, अब लगभग 1-1.5 वर्ष ग्यापपछि खेल्दैछु राम्रो टुर्नामेन्ट होइन, डिपिएल छ चैतमा, त्यहाँ राम्रो गरेको खण्डमा राम्रो गर्न ट्राई गर्छु, राम्रो सायद हुन्छ पनि होइन, राम्रो गऱ्यो भने सायद क्याम्पमा पनि बोलाउनु हुन्छ, क्याम्पमा राम्रो गरेकोमा चाहिँ नेपाल टिममा खेल्न पनि सकिन्छ भनौँ न। त्यसो त सुभाषको क्रिकेट करियरको सुरुवाती दिन पनि रोचक छ। सानैदेखि क्रिकेट खेल्न सुरु गरे पनि उनी नेपालका लागि उमेर समूहको क्रिकेट हुँदै सिनियर टोलीमा छानिएका होइनन्। सन् 2006 हिमालयन व्हाइट हाउस कलेजमा भर्ना भएपछि उनको क्रिकेट करियरले गति लियो। तत्कालीन राष्ट्रिय टोलीका खेलाडीहरू विनोद दास, कनिष्क चौगाई, पारस खड्का, शरद भेसवाकरहरू व्हाइट हाउसमा क्रिकेट खेल्न आउँथे। त्यतिबेला उनले सोचेका थिए कि म पनि राष्ट्रिय टिमबाट खेल्न पाए। अनि क्रिकेट राम्रोसँग खेल्न थालेको चाहिँ व्हाइट हाउसमा आएर, व्हाइट हाउसमा चाहिँ व्हाइट हाउस कप हुन्थ्यो होइन, जहाँ चाहिँ टिम ए र टिम बी हुन्थ्यो, अब नर्मल्ली नयाँ खेल्ने केटाहरू कलेज केटाहरू टिम बीमा हुन्थ्यो, अनि जस्तै पारसहरू, शरद दाईहरू अनि विनोद दासहरू चाहिँ टिम एमा हुन्थ्यो कि, अनि प्र्याक्टिस गर्ने त्यही ग्राउन्डमा प्र्याक्टिस गर्थ्यो, उहाँलाई हेरेर देख्दाखेरि रमाइलो लाग्थ्यो कि। राष्ट्रिय टोलीको क्याम्पमा सन् 2008 देखि नै पर्न थाले पनि उनी टिममा पर्न सकेका थिएनन्। सन् 2010 बङ्गलादेशमा भएको साग गेम्सका लागि बनाइएको अन्डर 23 टिममा नेपालको प्रतिनिधित्व गरेका सुभाषले त्यसपछि आयरल्यान्डमा भएको अन्डर 19 विश्वकप छनौटमा पनि टिममा स्थान बनाए।
उमेर समूहका दुईवटा प्रतियोगिता खेलेपछि पनि उनलाई सिनियर टिमको क्याम्पमा बोलाइएको थिएन। त्यतिबेलै नेपालको प्रशिक्षक परिवर्तन भएर पुबुदु दशनायके आएका थिए। सिनियर क्याम्पमा रहेका महबुब आलम र भुवन कार्की चोटग्रस्त भएपछि सुभाषलाई बोलाइएको थियो। टियु क्रिकेट मैदानमा प्रशिक्षण थालेको दोस्रो दिनमा उनले प्रहार गरेको एउटा छक्का प्रशिक्षक पुबुदुको नजरमा पर्यो, जुन सुभाषको सिनियर करियरको कोसे ढुङ्गा बन्यो। पहिला क्याम्पको सेटअप अर्कै हुन्थ्यो, अनि पुबु सरको सेटअप अर्कै थियो कि। कतिवटा वार्म अप मैले बुझ्दै नबुझेको होइन, त्यो मेडिसिन बल हुन्थ्यो नि, मेडिसिन बल ठुलो, मैले त्यसलाई बास्केट भन्ने लात्तले हालेको थिएँ कि, म याद छ कि अहिले पनि। त्यो त हेभी हुन्छ नि त 5 किलोको, कहिले नदेखेको कुरा सेटअप भएको थियो कि त्यहाँ। अनि एकदम गाह्रो भयो क्या सुरुमा, अनि त्यसपछि म्याच खेल्यो होइन, म्याचमा पनि ब्याटिङ पाइनँ मैले सुरुमा। अनि लगभग विनोद एघार र पारस एघार भन्ने खेलेको थिएँ, म चाहिँ विनोद एघार टिममा थिएँ। अनि विनोद एघार टिम लगभग 70 7 विकेट कति विकेट थियो कि। अनि ठ्याक्कै म जान लागेको थिएँ, विनोद दाईले टिम बस म जान्छु भन्नुभएको थियो कि, मेरो दाई जानुभयो, मेरो दाई आउटबाट आउनुभयो कि। त्यसपछि म लगभग 9 कि 10 गएको थिएँ, मलाई अलिक बिर्सेँ मैले होइन। अनि त्यो बेला गएर अनि मैले छक्का हालेको थिएँ कि, एउटा छक्का चाहिँ एकदम लामो छक्का थियो कि, यता यो पेभिलियन छ नि, पेभिलियनको साइडमा हालेको थिएँ कि। अनि ठ्याक्कै त्यो छक्का हालेँ भने ठ्याक्कै पुगो सर चाहिँ कता बाहिर जानु भएको छ, गेटबाट छिर्नु भएको थियो कि। ठ्याक्कै उहाँले देख्नुभयो कि छक्का, मैले छक्का हालेर उहाँ ठ्याक्कै छिरेर देख्नु, त्यो सम्भवको भयो कि। अनि त्यसपछि त्यो म्याच मैले लगभग 24-25 कति नटाउन हालेर अनि बाहिर आएँ होइन। अनि त्यसको बेलुका चाहिँ अनि पुगो सरले अनि सोध्नुभएको थियो सबजनाले, को एक खेलाडी किन क्याम्पमा सोध्नुभएको थियो कि। त्यसपछि चाहिँ अनि उहाँले मसँग कुरा गर्नुभयो, अनि खेल्दै अनि भन्नु अब क्रिकेट सानो छलफल गर्नुभयो, भोलिबल नै खेल्न आइज भन्नुभयो कि। अनि भोलिबल पनि गरेर खेलेँ, त्यस्तै कन्डिसनमा फेरि भोलिबल रन हालेँ कि मैले, रन हालेँ अनि एउटा ब्याटिङ राम्रो देखाएँ भनौँ न त्यहाँ। पुरुषहरूले चाहिँ इम्प्रेस भएर अनि क्याम्पमा रेगुलरली बोलाउनु भयो कि। सन् 2011 भएको एसिसी 2020 एलिट कपमा राष्ट्रिय टोलीबाट डेब्यू गरेका सुभाषले त्यसपछि मलेसियामा भएको डिभिजन 4 क्रिकेट खेले, जहाँ उनले अमेरिका विरुद्ध 115 रनको शतकीय इनिङ खेले। यो नै नेपाली क्रिकेटरको अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक व्यक्तिगत स्कोर हो। त्यस शतकलाई सुभाष यसरी स्मरण गर्छन्। मलेसियामा हामी सुरु दुईवटा म्याच जितिसकेको थियौँ, जहाँ चाहिँ हामीले सेकेन्ड ब्याटिङ परेको थियौँ हामी, अनि खासै धेरै त्यो अपर्च्युनिटी पाएन, ओपनिङ गर्न पाएन तर त्यति लामो ब्याटिङ गर्न अपर्च्युनिटी पाएन। अनि थर्ड म्याच चाहिँ युएससँग थियो कि, अनि युएससँग हाम्रो सायद टस हारेर ब्याटिङ टस लाग्छ मलाई होइन। अनि विनोद दाई पनि हुनुहुन्थ्यो त्यहीँ, अनि विनोद दाईले हामी ड्रेसिङ रुममा आयौँ होइन, ड्रेसिङ रुममा आएर अनि भनौँ न डिस्कसन भयो, यो खेलिरहेको छ डिस्कसन भयो, त्यसपछि अनि ब्याट लाएर बसेको विनोद दाईले भन्नुभयो मलाई, त्यो खेर म अहिले पनि याद छ। विनोद दाईले बाजे यस्तो चान्स कहिले पनि पाउँदैन होइन, होइन तिमी यङ्स्टर छौ होइन, नयाँ प्लेयर छौ, ओपनिङ गर्न पाएको छौ होइन, आज फर्स्ट ब्याटिङ छ, ब्याटिङ कन्डिसन राम्रो छ होइन, यो चान्स कहिले पनि दोहोऱ्याएर आउँदैन, कति हुन्छ कसरी हुन्छ, राम्रोसँग हुर्केन टिक्नु खेल्नु 100 हान्नु भन्नुभएको थियो मलाई, मलाई याद छ अहिले पनि कि। मैले अन्त थियो भनौँ न अब भएन कति 23-24 वर्षकै थिएँ नि, म जोस त थिएँ नि, अनि जोसमा अनि भनौँ न अलिकति अब भनौँ अलिकति इमोसनल भइहालिन्छ, अनि इमोसनल ब्याटिङ गर्न गएँ, सुरुमा अलिक स्ट्रगल भएको थियो भनौँ न, अलिकति मोइस्चर थियो कन्डिसन होइन, अलिअलि स्ट्रगल भएको थियो पछि। अनि अनिल मण्डल आउट हुनुभयो कि, अनि मेरो पहिला मलाई एउटा कहानी के छ, म जस्तो मेरो ओपनर आउट भयो भने म झन् धेरै फोकस हुन्छु कि। सन् 2014 बङ्गलादेशमा भएको 2020 विश्वकप क्रिकेटमा नेपालको ओपनिङ सम्हालेका सुभाषले विश्व क्रिकेट लिग च्याम्पियनसिपको सुरुवाती 4 खेल खेलेका थिए। नामिबिया विरुद्धको खेल अघि उनी चोटग्रस्त भएका हुन्। लगातार 5 सिनियर राष्ट्रिय टोलीमा बिताएर नेपालका धेरै महत्त्वपूर्ण उपलब्धिका साक्षी बनेका सुभाषका लागि क्रिकेट के हो त? यसो त क्रिकेट त अहिले मेरो लागि त अब लाइफ त म भन्दिनँ, किनकि क्रिकेट नेपालमा लाइफ अझै भइसक्यो, तर एउटा चाहिँ क्रिकेट भनौँ न, मैले जाने कुरा क्रिकेट भनौँ, मैले शिक्षा भनौँ न, जाने कुरा क्रिकेट हो, जस्तो शिक्षाले जस्तो मैले पढेँ भने मलाई भनौँ न जागिर दिन्छ, यो दिन्छ, भोलि पैसा कमाउँछ, त्यो हुन्छ नि। अलि क्रिकेटलाई म चाहिँ शिक्षा, मेरो लागि चाहिँ शिक्षासँग आजना गर्छु, किनकि भनौँ न धेरै कुरा सिकाएको छ भनौँ न, बस्नेदेखि लिएर कसँग बोल्नेदेखि लिएर होइन, कसरी आफूलाई चाहिँ कन्डिसनसँग एड्याप्ट गर्नेदेखि लिएर, इभन भनौँ न खानेकुरा पनि सिकाएको छ क्रिकेटले, आइडेन्टिटी एकदम आइडेन्टिटी दिएको पनि छ भनौँ न। त्यही भएर क्रिकेट चाहिँ मेरो एउटा शिक्षा भनौँ, एजुकेसन भन्छु म त अहिले चाहिँ।